हामीसँग यति बेला जनमत पार्टीका राष्ट्रिय उपाध्यक्ष अब्दुल खान हुनुहुन्छ। यहाँलाई रातोपाटी अनलाइनमा स्वागत छ। धन्यवाद। अबको 5 वर्ष कसरी अगाडि बढ्ने, 5 वर्षको समयमा चाहिँ के कुरालाई चाहिँ तपाईँ उठाउने विचारमा हुनुहुन्छ, कसरी चाहिँ 5 वर्षलाई चाहिँ तपाईँ पुरा गर्नुहुन्छ, के सोच्नु भएको छ? जनमत पार्टीलाई 5 वर्षको लागि जनताले चाहिँ एउटा ठाउँमा पुर्याएको छ र जनमत पार्टीले योभन्दा अगाडि नै 10 वर्ष अगाडि नै देशको समृद्धि, मधेसको समृद्धिको विषयमा खाका कोरिसकेको छ। अनि त्यो खाका चाहिँ अहिले प्रत्येक हाम्रो यहाँ ठुला ठुला दल काङ्ग्रेस एमालेको चाहिँ चुनावी एजेन्डा बनेको छ। ती एजेन्डाहरूमा हामी काम गर्नेछौँ। खास गरी जनमत पार्टीको मुख्य एजेन्डाहरूमा एक घर एक रोजगारीको व्यवस्था हुनुपर्छ। नेपालमा चाहिँ 10 लाख रोजगारीको सिर्जना गर्नुपर्ने हुन्छ एउटा। अर्को किसानको समस्या चाहिँ समाधान हुनुपर्छ। अर्को चाहिँ सेवा प्रवाह चाहिँ नियमित रूपमा हुनुपर्छ। जस्तै शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका जुन सेवा दिने ठाउँहरू छ त्यहाँ करेन्टली सेवा प्रवाह हुनुपर्छ। त्यहाँ कर्मचारीको लापरवाही हुनुहुँदैन। त्यहाँ कसैको नेताको चाहिँ त्यहाँ फोनले फोनको भरमा चाहिँ सामान्य जनतालाई सताउने काम हुँदैन। त्यो काममा चाहिँ हामीले निरन्तरता दिनेछौँ र त्यसको वकालत गर्नेछौँ। संसदमा पनि त्यो कुरा हामी उठाउनेछौँ र भ्रष्टाचारलाई चाहिँ एकदम शून्य अवस्थामा पुर्याउने चाहिँ काम। यसको मतलब अब तपाईँहरू सरकारमा जाने निश्चित भइसक्यो? लगभग यदि हाम्रो एजेन्डा जुन छ, अहिले त सबै पार्टीको एजेन्डा त्यही हो, चुनावी एजेन्डा भइसकेको छ। यदि उहाँहरू भुल्नु भएन भने, यी एजेन्डाहरूलाई पुरा गर्ने वातावरण बनाउनु भयो भने जनमत पार्टी निश्चित रूपमा सरकारमा जान्छ। कुन पार्टीको नेतृत्वको सरकार तपाईँलाई फेभरेट हुन्छ? काङ्ग्रेस नेतृत्वको सरकार अथवा एमाले नेतृत्वको सरकार? बडा यो अचम्मको कुरा छ कि नेपालको सन्दर्भमा हेर्नुहोस् होइन, गठबन्धन बनाउँदाखेरि पनि एउटा जमिनको त एउटा आसमानको हुन्छ, एउटा समाजवादी सोसलिजम अर्को चाहिँ कम्युनिजम मिलेर यहाँ गठबन्धन भन्छ भने कोसँग जाने कोसँग नजाने भन्ने कुरा भन्दा पनि जसले चाहिँ समस्या समाधान गर्छ त्योसँग चाहिँ हामी जान्छ। तपाईँहरूले कृषि मन्त्रालय मागिसक्नु भएको भन्ने खालको कुरा आइसकेको छ, अरू कुन कुन मन्त्रालयमा? कृषिमा हामीले निरन्तर 2 वर्षदेखि आन्दोलन गरिरहेछौँ होइन। सबै ठाउँमा हामी ज्ञापन पत्र बुझायौँ, प्रदेश सरकारलाई दियौँ, कृषि मन्त्रालयले दियौँ, तर ज्ञापन पत्र कहीँ कहीँ बुझ्नु भयो। यतिसम्म कृषि मन्त्रालय हाम्रो लागि चाहिँ एउटा भयो भयो योभन्दा पनि हामीले चाहिँ विकास निर्माणका कामहरू भएको नै भौतिक मन्त्रालयतिर। शिक्षाको अवस्था हेर्नुहोस् होइन, अहिले सबै ठाउँमा चाहिँ शिक्षाको न्यून अवस्था छ, जबकि मिलेनियम डेभलपमेन्ट गोलमा चाहिँ नेपालले कहिले नै सिग्नेचर गरिसकेको छ। 2020 हामी चाहिँ नेपाललाई शिक्षित राष्ट्र बनाउँछौँ भन्ने चाहिँ घोषणा गरे तापनि अहिलेसम्म चाहिँ बाजा पुरा भएको छ। त्यस कारण शिक्षामा पनि हाम्रो जोड हुन्छ। स्वास्थ्य अवस्था पनि उस्तै छ हेर्नु, शिक्षा स्वास्थ्य रोजगारीका समस्या समाधान गर्ने जुन मन्त्रालय त्यसमा काम गर्न तयार छ। कतिवटा मन्त्रालय माग्नुहुन्छ तपाईँहरूले? हामीले अब अहिले त हामीलाई जनताले म्यान्डेट दिएको अनुसार र हाम्रो पार्टी चाहिँ निर्णायक अवस्थामा भएको हुन, जस्तै गठबन्धनको सरकार पनि हो भने हामी बिना भन्न सक्दैन। त्यस कारण हामी मिनिमम 3 मन्त्रालयमा चाहिँ दाबी गरिरहेछौँ होइन। 3 मन्त्रालय हामी पाउनु पऱ्यो र हामी सरकारलाई पनि जो सरकारको चाहे प्रमुख हुन्छ प्रधानमन्त्री, उहाँको पनि शिर चाहिँ हामी निहुरिन दिनु। हामीले दिएको मन्त्रालय चाहिँ यो पार्टीले निर्णय गरिसकेको हो, 3 मन्त्रालयमा दाबी गर्नुभयो? होइन, पार्टीले अहिले निर्णय गरेको छैन, किनभने अन्तिम प्रस्ताव चाहिँ सरकारको पक्षबाट हामीलाई दिइसकेपछि हामीले निर्णय गर्ने हो। अहिलेसम्म अन्तिम प्रस्ताव आएको छैन, किनभने योभन्दा अगाडि चाहिँ हाम्रो श्रद्धेय अध्यक्ष डाक्टर सिके राउतले सम्पूर्ण नेताजीहरूलाई भेट गर्नुभयो र आफ्नो प्रस्ताव राख्नु। यदि ती प्रस्तावलाई सकारात्मक रूपमा एउटा वातावरण, काम गर्ने वातावरण उहाँहरूले सृजना गर्नुभयो र त्यो सम्झेर यदि हामीलाई पत्र पठाउनु भयो हामी निर्णय गर्छौँ। तपाईँ पनि मन्त्रीको दावेदार हो? म पनि हुन सक्छु। तपाईँको पार्टी अध्यक्ष पनि दावेदार हो कि उहाँ आफू नबसेर अरूलाई पठाउनु? अब हाम्रो पार्टी अध्यक्ष भनेको नेपालमा जे जति पार्टी भए सम्पूर्ण पार्टीभन्दा एकदम सक्षम लिडर हुनुहुन्छ। उहाँको शैक्षिक योग्यताले गर्दा, उहाँको व्यक्तित्वगत योग्यताले गर्दा उहाँ एकदम नेपालको श्रेष्ठ नेताहरूमा एक नम्बरमा पर्नुहुन्छ भने उहाँको चाहिँ म त जोरी खोल्न सक्दिनँ। उहाँ हाम्रो पार्टीको प्रमुख हुनुहुन्छ। उहाँले यदि मन्त्रालय लिनुभयो भने हामीलाई गर्व लाग्छ। हेर्नुहोस्, हाम्रो नेपालले नै गर्वान्वित हुन्छ। उहाँ एउटा वैज्ञानिक मान्छे, एउटा साइन्टिस्ट मान्छे, एउटा देशलाई चाहिँ परिवर्तनतिर आवश्यक लाग्नुहुन्छ भने उहाँको कुरा चलैछ। त्योभन्दा पनि अब पार्टीले के निर्णय गर्छ
डिसाइड गर्छ अहिले मलाई चाहे भने म पनि समापन गर्दिन होला म हार्दिक अनुरोध गर्छु तपाईको पार्टी अध्यक्ष आगामीबाट म दिन चाहन्छु हस् नमस्कार धन्यवाद जस्तो पार्टी अध्यक्ष तपाई अरु धेरै आगामी बढेर छैन हैन हाम्रो पार्टीमा आकांक्षी कोही पनि छैन त्यस्तो आफ्नो मनले म नै बन्छु ऊ नै बन्छ भने केही पनि छ मेरो पनि त्यस्तै हो पार्टीले निर्णय गर्छ हामी चाहिँ सर्वसम्मत स्वीकार गर्छौँ किनभने हामीले योभन्दा पहिला पनि त्यो चाहिँ नमुना देखाइसकेको छ अरू पार्टीको समानुपाती कोटा छाट्नै चाहिँ हप्तो लाग्यो हामीले सबभन्दा पहिला नै बुझाइसक्यौँ जस्तो अब सरकारमा तपाईँहरू जानुभयो भने तपाईँहरू अरू पार्टीको मन्त्रीले गर्ने काम भन्दा तपाईँको पार्टीबाट हुने मन्त्रीले के फरक तरिकाले काम गर्छ कस्तो फरक पाउँछ जनताले हेर्नुहोस् हाम्रो जति साथीहरू छ अहिले सांसद बन्नुभएको छ मान्यज्यू बन्नुभएको छ सबै साथीहरू एकदम ग्रास रुटबाट आउनुभएको छ घर घरको समस्या गाउँ गाउँको समस्या हामीलाई थाहा छ हामी 10 वर्ष गाउँ गाउँ चाहेका हौँ घर घर चाहेका हौँ त्यसकारण उनीहरूभन्दा फरक हाम्रो सोचै फरक छ मेन्टालिटी नै फरक छ किनभने हामी वास्तविक समस्या देखेका छौँ कसरी मान्छे भोकभोकै मरिरहेछ अब कसरी मान्छे शीतलहरमा मर्छ यहाँ काठमाडौँमा बस्नेलाई के त यहाँ ठुला ठुला नेताहरू जति मानिनेहरू भन्नुभएको छ 50% अलवाइज 50% म भन्छु यो काठमाडौँ वरिपरि चाहिँ चक्कर काट्नेवाला मात्रै छ तर हामी गाउँ गाउँमा चाहेर आएको हुनाले वास्तविक समस्या हामीलाई थाहा छ त्यहीँ हामी प्रहार गर्छौँ त्यो नै सबभन्दा चाहिँ फरक कुरा हुन्छ तपाईँको पार्टी अध्यक्षले काङ्ग्रेसका नेता माओवादीका नेता एमालेका प्रमुख नेताहरूलाई भेटिसक्नु भएको छ के छ उहाँहरूबाट कस्तो सन्देश पाउनु भएको छ हाम्रो नेता चाहिँ योभन्दा पहिला सबै नेताहरूजीहरूलाई भेट्ने उहाँको रहर थिएन तर अब उहाँलाई जनताले जिताइसकेपछि अब नेता भइसकेपछि एउटा पार्टीको अध्यक्षको हैसियतले सम्पूर्ण नेताहरूलाई भेट्नुभयो शिष्टाचार भेटघाट गर्नुभयो त्यो भेटघाटमा चाहिँ उहाँले यही कुरा उठाएका जति समस्या किसानको समस्या नागरिकताको स्थायी समाधान यो कुरा चाहिँ हामीले समाधान गरौँ यहाँ रोजगारीको वातावरण सृजना गरौँ हाम्रा हजारौँ युवाहरू प्रत्येक दिन विदेश गइरहेछन् त्यो कर्मचारी रोकौँ रोजगारी दिने वातावरण बनाऊ पनि यही प्रस्ताव राख्नुभएको छ र उहाँले भनेअनुसार सबै नेताजीहरू पनि सकारात्मक हुनुहुन्छ त्यो कुरामा तपाईँहरूलाई सरकारमा ल्याउनलाई सबै पार्टी सकारात्मक छ एकदम सकारात्मक हस् धन्यवाद